आदरणीय साथीहरु, तपाई शेयर बजारमा कारोबार गर्नुहुन्छ भने तपाईले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा हुन्छ ट्रेन्ड। किनकि ट्रेन्ड अनुसार तपाई चल्न सक्नु भएन भने तपाईले शेयर बजारबाट पैसा बनाउन सक्नुहुन्न। तपाई शेयर खरिद गर्ने बित्तिकै घट्न थाल्ने र तपाईले बेच्ने बित्तिकै बढ्न थाल्ने, यदि यस्तो तपाईको अवस्था छ भने त्यो तपाईले ट्रेन्ड नबुझेर हो। यदि ट्रेन्ड राम्रोसँग बुझ्नुभयो भने तपाईले यी समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ र तपाई प्रॉफिटेबल बन्न सक्नुहुन्छ। ट्रेन्ड एनालाइसिसको विषयमा धेरैवटा सफ्टवेयरहरू छन्, धेरैवटा ट्युटोरियलहरू छन्, धेरैवटा भिडियोहरू छन्। तर तपाईले मुख्यतया बुझ्ने भनेको एउटा सामान्य कुरा हो। जुन कुरा तपाईले बुझ्नुभयो भने ट्रेन्डको बारेमा, ट्रेन्ड अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि साइडवेज छ, ट्रेन्डका यी तिनवटा अवस्थाहरू हुन्छन्, तिनवटा अवस्थाबारे तपाईँ बुझ्न सक्नुहुन्छ र नेपालको शेयर बजारमा अप ट्रेन्डमा मात्रै पैसा बन्न सक्छ। किनकि नेपालमा सर्ट सेलिङ छैन, सर्ट सेलिङमा डाउन ट्रेन्डमा पनि पैसा बनाउन सकिन्छ। तर नेपालको हकमा भने अहिले तपाईँ अप ट्रेन्डमा मात्रै पैसा बनाउन सक्नुहुन्छ। र एउटा महत्त्वपूर्ण कुरा के पनि छ भने कि यहाँ टाइम फ्रेमको कुरा आउँछ। टाइम फ्रेम भन्नाले के कुरालाई बुझ्नुहोस् भने कि तपाईँले आफूले कति दिनमा नाफा भए नाफा गरेर निक्लिने भन्ने सोच राख्ने मान्छे हुनुहुन्छ। उदाहरणको लागि मानिलियो, कोही चाहन्छ कि म एक हप्तामै मैले पैसा कमाउन पाए हुन्थ्यो, कोही चाहन्छ एक महिनासम्म मैले ट्रेडिङमा बनिराखेर केही नाफा भए हुन्थ्यो, कोही चाहन्छ छ महिना, कोही चाहन्छ एक वर्ष, कोही चाहन्छ पाँच वर्ष। यसरी तपाईँको आफ्नो मेन्टल स्थिति के छ त्यो सबैभन्दा पहिले चिन्नुहोस्। हामीले जुन चार्टलाई रेफर गरेर काम गर्छौँ त्यो चार्टमा हामीले टाइम फ्रेम चेन्ज गरिदिएपछि सेम चार्टबाट हाफ आवरली, फाइभ मिनट, वान मिनटदेखि लिएर इयरली चार्टसम्म पनि हामी हेर्न सक्छौँ। त मुख्यतया मैले यहाँ के बताउन खोजेको छु भने कि तपाईँ ट्रेन्ड चाहिँ कसरी चिन्ने, कि अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि साइडवेज छ, हो यो चिज बताउनको लागि म तपाईँलाई बोर्डमा लगेर बताउन चाहन्छु। चार्टमा हेर्नुहोस्, यदि अप ट्रेन्ड छ भने यसरी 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 यसरी, भन्नको मतलब यहाँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ, यसरी चार्ट पछिल्लो लो भन्दा अब बन्ने लो जहिले पनि माथि माथि बन्दै जान्छ। जस्तो यहाँबाट बन्यो, त्यसपछि यहाँ बन्यो, अर्थात् यसको लो योभन्दा माथि छ। त्यस्तै अब अर्को चोटिको जुन लो हुन्छ, अर्को स्विङको लो योभन्दा माथि छ, यसको लो योभन्दा माथि छ, अनि जम्मै लोलाई यसरी जोड्दाखेरि एउटा ट्रेन्ड लाइन बन्छ। ट्रेन्ड लाइनलाई सपोर्ट लिएर यदि चार्ट माथि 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 बढ्दै गइराखेको छ भने यो अप ट्रेन्ड हो। उदाहरणको लागि मानिलिउँ तपाईँ यहाँ सेयर खरिद गर्दै हुनुहुन्छ भने यो ठाउँमा तपाईँले स्टप लस राख्नुहुन्छ, यहाँ खरिद गर्नुहुन्छ यो स्टप लस हुन्छ। तपाईँ यहाँ खरिद गर्न सक्नुहुन्छ, त्यतिखेर तपाईँको स्टप लस यहाँ हुन्छ। तपाईँ यहाँ खरिद गर्दाखेरि यो भयो, त्यस्तै यहाँ खरिद गर्दै हुनुहुन्छ भने यहाँ तपाईँको स्टप लस हुन्छ। अब नेपालको बजारमा हामीले अप ट्रेन्डलाई नै हेरेर मात्रै सेयर खरिद गर्नुपर्ने हुन्छ। यस्तोलाई भन्छ अप ट्रेन्ड। डाउन ट्रेन्ड कस्तोलाई भनिन्छ भन्दाखेरि, जस्तो यो सबभन्दा माथि यो बिन्दु छ यो चार्टको, अब यो माथि गएन, अब यसरी यो घुम्न थाल्यो, यसरी घुम्न थाल्यो। यहाँ र यहाँमा के फरक छ हेर्नुहोस् त, यहाँदेखि यसको टप, यसको टप, यसको टप, यसको टप, यसको टप, यसरी सबै टपलाई जोड्दाखेरिमा टपलाई यो ट्रेन लाइनले छुँदै म यो माउसले लेखिराखेको छु, त्यही भएर अलिक बाङ्गो टिढो भइरहेछ, बुझ्ने प्रयास गर्नु होला। यो चार्टबाट यो ट्रेन्ड के गर्छ, यो चार्टमा यसमा रेजिस्टेन्स लिन्छ, फेरि तल झरिहाल्छ, फेरि यो ठाउँमा आएर रेजिस्टेन्स लिन्छ, फेरि झरिहाल्छ, फेरि यहाँ रेजिस्टेन्स लिन्छ, झरिहाल्छ, फेरि यही ट्रेन्ड लाइनमा रेजिस्टेन्स लिन्छ, झरिहाल्छ। यो डाउन ट्रेन्डको निशानी हो। यस्तो बेलामा हामीले सेयर बजारमा सेयर किन्नु हुँदैन। यदि तपाईँ धेरै नै एक्सपर्ट मान्छे हुनुहुन्छ भने यस्तो यस्तोमा
लिन सक्नुहुन्छ, यस्तो यस्तोमा लिन सक्नुहुन्छ, तर यसको लागि पनि धेरै नै एक्सपर्टिज चाहिन्छ। सकेसम्म डाउन ट्रेन्डमा नेपालको बजारमा पैसा कमाउन सक्ने अवस्था चाहिँ हुँदैन, आम सर्वसाधारण मानिसहरूले यो कुरा सक्दैनन्। अब एउटा हुन्छ साइडवेज, साइडवेज भन्नाले कहिले काहीँ यहीँदेखि मार्केट यस्तो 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 एउटै रेन्जमा लामो समयको लागि बसिदिएको हुन्छ, यस्तो यस्तैमा न खास बढिराखेको हुन्छ न खास घटिराखेको हुन्छ। त त्यसैले हामीले यस्तो मार्केटलाई पनि मतलब गर्नु भएन, यस्तोमा पनि लगानी खासै गर्नु भएन, यस्तोमा पनि गर्नु भएन, गर्ने हो भने यस्तोमा गर्ने हो। मैले यहाँ यसको लो जहिले पनि अर्को लो भन्दा माथि बनिरहेछ भने यो अप ट्रेन्ड हो, त्यस्तै हाईकै हिसाबले कुरा गर्नुहुन्छ भने यसको हाई भन्दा यो हाई जहिले पनि माथि बनेको छ, यो चुचुरो भन्दा यो चुचुरो अझ माथि छ, यो चुचुरो भन्दा यो चुचुरो माथि छ, यो चुचुरो भन्दा यो चुचुरो माथि छ। तर यहाँदेखि हेर्नुहोस् यो चुचुरो भन्दा यो चुचुरो माथि बनेन, योभन्दा मुनि बन्यो। यहीबाट हामीले शङ्का गर्नुपर्ने हुन्छ कि डाउन ट्रेन्ड छ कि छैन भनेर। अब यो दुईवटा लाइनलाई यसरी जोडेर तलतिर यो एउटा ट्रेन्ड लाइन बनेको छ, यो ट्रेन्ड अब यहाँदेखि चार्ट यसरी जान्छ, यहाँ ठोकिन्छ फेरि यसरी यही ठाउँमा ठोकिन्छ फेरि फर्किहाल्छ भने यो डाउन ट्रेन्ड सुरु भयो। यदि तपाईँ यति कुरा विचार गर्न सक्नुभयो भने कुनै ठुलो मान्छेको कुनै ठुलो एक्सपर्टको भरोसा गरिराख्नु पर्दैन, भर परिराख्नु पर्दैन। तपाईँ आफै बुझ्न सक्नुहुन्छ कि यो अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेजमा छ भनेर। र यदि यति तपाईँ जान्नुभयो भने तपाईँ सेयर बजारमा नाफा कमाउन थाल्नुहुन्छ। अब रह्यो कुरो, मानिलिउ यहाँ तपाईँ सेयर खरिद गर्नुभयो यो बिन्दुमा र यो घट्न थाल्यो, मानौ यहीँदेखि माथि गएन, यसरी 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 तपाईँको यो बिन्दु यो लाइनको अघि यहाँभन्दा मुनि जान थाल्यो, त तपाईँ यहाँ आफ्नो बेचेर लस खाएर बाहिर निस्किन नै श्रेयकर हुन्छ। यसरी गर्नुभयो भने तपाईँ बाँच्न सक्नुहुन्छ। मानौ भोलिको दिनमा यहीँदेखि फेरि यो यसरी यसरी बढ्न थाल्छ, फेरि बढ्न थाल्यो भने तपाईँले अप ट्रेन्ड कन्फर्म गर्ने यहाँ र यहाँभन्दा यो माथि बन्यो कि बनेन, यो बनिसकिसकेपछि यहाँदेखि फेरि माथि जान लाग्यो भने यो बिन्दुमा कन्फर्मेसन पाइसकेपछि मात्रै खरिद गर्ने हो। जहाँ पायो त्यहीँ सेयर खरिद गर्नुभयो भने तपाईँ लसमा जानुहुन्छ। त्यसैले यो जुन थ्योरी मैले तपाईँले बताएँ यसलाई डाउ थ्योरी भन्छ, डाउ थ्योरी भन्छ। यो डाउ थ्योरी अनुसार तपाईँले मात्रै पनि बुझ्नुभयो भने तपाईँ धेरै नोक्सानबाट बच्न सक्नुहुन्छ र तपाईँ प्रोफिटेबल बन्न सक्नुहुन्छ। ल म यो तपाईँको एउटा हाम्रो रियल चार्टमा लगेर पनि देखाइदिन्छु कि कसरी यसले काम गर्छ भनेर। ल हेर्नुहोस् यो नेप्सी अल्फाबाट लिएको रियल चार्ट हो, यही चार्टबाट हेर्नुहोस् त यो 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 चुचुरो भन्दा यो चुचुरो माथि छ अर्थात् यतिखेर, र यो चुचुरो भन्दा यो चुचुरो माथि छ, यो ठाउँमा यो चाहिँ अप ट्रेन्डमा छ, यो चुचुरो भन्दा यो चुचुरो माथि छ। तर यो लाइन यसरी हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदाखेरि जतिखेर यसको यो यो लो बिन्दुलाई काटेर तल गयो त्यतिखेर यसले भनिसक्यो कि म डाउन ट्रेन्डमा आइसक्यो भनेर। त्यसपछि यसले थोरै बढ्न कोसिस गर्यो, अब यो चुचुरो र यो चुचुरोमा हेर्नुहोस् योभन्दा यो मुनि बनेको छ, योभन्दा पनि यो मुनि बनेको छ, अर्को माथि त आयो यहाँसम्म तर अझै योभन्दा मुनि बनेको छ, यो अझै डाउन ट्रेन्डमा छ यो यो ठाउँसम्म। अझ अब नयाँ ठाउँमा हेरौँ, यहाँबाट यो माथि जाँदैछ तर जबसम्म यसले यो बिन्दुलाई अब जुन रिसेन्ट यसको चुचुरो छ यसलाई क्रस गरेर माथि जाँदैन तबसम्म यो अप ट्रेन्डमा गएको मानिँदैन। यो डे चार्टको कुरा गर्दैछु म, तर तपाईँले यसलाई आवरली चार्टमा यो आवरली चार्टमा हेर्नुहुन्छ भने यो आवरली चार्टकै हिसाबले अघिको ट्रेन्डलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो ठाउँमा तपाईँ हेर्नुहुन्छ भने यहाँसम्म यहाँसम्म एटलिस्ट यहाँसम्म अथवा यो ठाउँसम्म यो बढेर जबसम्म यसलाई क्रस गरेर माथि जाँदैन तबसम्म हामी के बुझ्छौँ भन्दाखेरि यहाँदेखि सिधै यहाँ खसेको छ, जबसम्म यो बिन्दुलाई क्रस गरेर माथि जाँदैन तबसम्म यो अप ट्रेन्डमा कन्फर्म हुन्छ। कोही कोही मान्छेले अब यही बिन्दुलाई लिएर पनि यहाँ एउटा सपोर्ट लिएर यो बिन्दुलाई एउटा सपोर्ट छ यहाँदेखि लिएर ट्रेड गर्न चाहन सक्नुहुन्छ, तर एकदम ध्यान दिएर यो यो बिन्दु नै तपाईँको सपोर्ट छ यदि मान्नु भएको छ भने, यदि यो नागेर तलतिर गयो भने तपाईँ यही ठाउँबाट निस्किनु पर्ने हुन्छ।
अदरवाइज यसलाई माथि ट्रेल गर्दै जहाँसम्म लान सकिन्छ त्यही हिसाबले लान सक्नुहुन्छ। यसको लागि कुनै इन्डिकेटर पनि चाहिँदैन। यो नाङ्गो चार्टमा हेरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि अघिको तरिकाले एउटा चुचुरोभन्दा अर्को चुचुरो माथि बनिराखेको छ भने जबसम्म बनिरहेको छ तबसम्म अप ट्रेन्ड हो, जब चुचुरो बनेर तलतिर जान थाल्यो भने डाउन ट्रेन्ड हो, त्यो हामीले कामको कुरै भएन हो, त्यो ठाउँमा निक्लिने। यदि यति मात्रै हामीले जान्न सक्यौँ भने हामीले सेयर बजारमा पैसा कमाउन थालिहाल्छौँ र हामीले राम्रै नाफा गर्न सक्छौँ। साथीहरू, मैले साधारण कन्सेप्ट यहाँ डिस्कसन गर्न खोजेँ। यो साधारण कन्सेप्ट यदि तपाईँ बुझ्नुभयो भने अन्य कुरा पछि बुझ्दै आउनुहुनेछ र म पनि मेरो च्यानलमा अर्को यहीसँग रिलेटेड भिडियो हाल्दै जानेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।